चलेछन् है अनानी गर्दैन बोर्माहरूको दाग छ यस्तो ठोकेको छ नि त मिस्त्रीले हो पुल नभएर यस्तो ठोकेको छ चिज भन्छ है चेम्बर पनि फुटेछ किक सापको फुटेको है यो चेम्बर निकालेको है यो किकको छ नि माछ्यो माछ्यो फाइनली गाडी सेटअप भइसक्यो स्टार्ट पनि भइसक्यो अब सबै फिटफाट गरेर स्टार्ट गर्ने